तिमीहरू मेरो साथी, तिम्रो अनि मेरो हामी सबको साथी, तिमीहरू मेरो साथी, तिम्रो अनि मेरो हामी सबको साथी। जय नेपाल, स्वास्थ्य सेवा सुरक्षणम, पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ओम प्रकाश केसी। दर्शकबिन, प्रहरी र जनता बीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय म्याग्दीले झारफुक गर्ने बहानामा एक महिलालाई जबरजस्ती करेनी गर्ने एकजनालाई यही असार 21 गते पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ बागलुङ नगरपालिका छ लगुरा बस्ने 58 वर्षीय कर्ण भनेर चिनिने काजु किसान रहेका छन्। पक्राउ परेका उनले यही असार 14 गते म्याग्दीको बेनी नगरपालिका भक्केम्ली स्थित मनमाया पुनको घरमा बेनी नगरपालिका 3 भक्केम्ली बस्ने वर्ष 38 एक महिलालाई झारफुक गर्ने निहुमा उक्त काजु किसानले उनलाई जबरजस्ती करेनी गरेका थिए। जबरजस्ती करेनीबाट पीडित भएकी महिलाले यही असार 21 गते प्रहरी कार्यालयमा निवेदन दिए पश्चात प्रहरीले तत्कालै उनलाई पक्राउ गरी घटनाका विषयमा थप अनुसन्धान पनि गरिरहेको छ। इलाका प्रहरी कार्यालय बेलैया रोपनदेहीको प्रहरी टोलीले यही असार 21 गते अवैध लागु औषध कोरेक्स सहित 3 पक्राउ गरेको छ। रोपनदेही जिल्ला सिद्धार्थनगर नगरपालिका 1 शान्ति गेटमा खटिएको प्रहरीको चेकिङ टोलीले चेक जाँच गर्ने क्रममा भारतबाट काँचो आँप लोड गरी ल्याएको युपी 42AT5808 नम्बरको ट्रकलाई चेक जाँच गर्ने क्रममा ट्रकमा लुकाइ छिपाई राखिएको 15 बराबरको लागु औषध कोरेक्स फेला पारी प्रहरीले बरामद गरेको छ। पक्राउ पर्नेमा ट्रक चालक भारतको बहरान्ज थाना बस्ने 25 वर्षीय मोहम्मद सालिन, भारतको महाराजगंज बस्ने 22 वर्षीय अस्पाक अहमद र सोही स्थानकै 25 वर्षीय गडु सिंह रहेका छन्। प्रहरीले सवारी साधनसहित उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका 3 उप लागु औषध अन्तर्गत मुद्दा दर्ता गरी रूपन्देही प्रहरीले उनीहरूमाथि थप अनुसन्धान पनि गरिरहेको छ। दर्शकबिन, अब भने तपाईँहरूका माझ हाम्रा गतिविधिहरू प्रस्तुत गर्ने बेला भएको छ। स्थानीय तह दोस्रो चरणको निर्वाचनलाई शान्तिपूर्ण भएरै साथै निष्पक्ष वातावरणमा सम्पन्न गराउनका लागि पश्चिम क्षेत्र अन्तर्गत लुम्बिनी अञ्चलका सम्पूर्ण जिल्लाहरूमा सुरक्षाकर्मीहरूको परिचालन, चरणगत सुरक्षा व्यवस्था र निर्वाचन सुरक्षा विशेष रणनीति कार्य योजनाको विषयमा जानकारी गराउने उद्देश्यले यही असार 12 गते पश्चिम क्षेत्रीय सुरक्षा समितिद्वारा रूपन्देहीको बुटोलमा एक पत्रकार भेटघाट कार्यक्रम समेत सम्पन्न गरिएको थियो। यस सम्बन्धी एक रिपोर्ट। स्थानीय तह दोस्रो चरणको निर्वाचनलाई शान्तिपूर्ण भएर साथै निष्पक्ष वातावरणमा सम्पन्न गराउनका लागि पश्चिम क्षेत्र अन्तर्गत लुम्बिनी अञ्चलका सम्पूर्ण जिल्लाहरूमा सुरक्षाकर्मीहरूको परिचालन, चरणगत सुरक्षा व्यवस्था र निर्वाचन सुरक्षा विशेष रणनीति कार्ययोजनाको विषयमा जानकारी गराउने उद्देश्यले यही असार 12 गते पश्चिम क्षेत्रीय सुरक्षा समितिद्वारा बुटवलमा एक पत्रकार भेटघाट कार्यक्रम सम्पन्न गरिएको थियो। उक्त पत्रकार भेटघाट कार्यक्रममा पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरा सैनीले गत असार 14 गते पश्चिम क्षेत्र अन्तर्गत निर्वाचन सम्पन्न भएका लुम्बिनी अञ्चलका सम्पूर्ण जिल्लाहरूको राजनैतिक र भौगोलिक अवस्था, संवेदनशीलताको आधारमा नेपाल प्रहरी र म्यादी प्रहरीको परिचालन, निर्वाचनमा भाग लिने विभिन्न पदका उम्मेद्वारहरूको संख्या, निर्वाचन पश्चात विभिन्न पदमा निर्वाचित हुने जनप्रतिनिधिहरूको संख्या र सम्भावित चुनौती साथै समाधानका उपायहरूको विषयमा उपस्थित पत्रकारहरूलाई प्रश्न पार्नु भएको थियो। सोही क्रममा उहाँले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान आयोगका क्षेत्रीय प्रमुखहरू
सम्पूर्ण जिल्लाहरूमा पुगी निर्वाचनलाई शान्तिपूर्ण भयरहित एवं निष्पक्ष वातावरणमा सम्पन्न गराउने विषयमा निर्वाचन सुरक्षार्थ खटिने प्रहरी कर्मचारीहरूलाई संयुक्त रूपमा आवश्यक निर्देशन सम्बोधन गरिएको साथै माननीय गृहमन्त्रीज्यूको उपस्थितिमा पश्चिम क्षेत्र अन्तर्गत लुम्बिनी अञ्चलका 6 जिल्लाका कार्यालय प्रमुखहरूलाई स्थानीय तह निर्वाचन सम्बन्धमा असार 5 आवश्यक निर्देशन सम्बोधन सहितको छलफल गोष्ठी समेत सम्पन्न भइसकेको जानकारी गराउनु भएको थियो। साथै उक्त कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिदेशक सुबोध कुमार अधिकारीले सीमानाकामा हुन सक्ने आपराधिक गतिविधिहरूको नियन्त्रणका लागि पश्चिम क्षेत्रीय सुरक्षा समितिका पदाधिकारीहरूद्वारा भारतसँग सिमाना जोडिएका सम्पूर्ण सिमानाकाहरूको अवलोकन गरिएको बताउँदै निर्वाचनको सुरक्षाका लागि सशस्त्र प्रहरीको पर्याप्त मात्रामा परिचालन समेत गरेको बताउनु भएको थियो। त्यस्तै राष्ट्रिय अनुसन्धानका क्षेत्रीय अनुसन्धान निर्देशक कुलदेव थापाले निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि राष्ट्रिय अनुसन्धान विभागबाट पर्याप्त सूचना संकलन गरी मजबुत कार्ययोजना समेत तय गरिएको बताउनु भएको थियो। साथै सोही उद्देश्यले नै पश्चिम क्षेत्रीय प्रहरी कार्यालयको सभाहलमा समेत 11:30 एक पत्रकार भेटघाट कार्यक्रम सम्पन्न गरिएको थियो। उक्त पत्रकार भेटघाट कार्यक्रममा पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराका प्रवक्ता एवं प्रहरी उपरेक्षक बसन्त बहादुर कुँवरले पश्चिम क्षेत्र अन्तर्गतको लुम्बिनी अञ्चलमा हुने दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि प्रहरी तथा म्यादी प्रहरीको परिचालन चरणका सुरक्षा व्यवस्था साथै सुरक्षा रणनीतिको विषयमा उपस्थित पत्रकारहरूलाई प्रश्न पार्नु भएको थियो। दर्शकबिन, यही असार 14 स्थानीय तह दोस्रो चरणको निर्वाचन पनि सौहार्दपूर्ण वातावरणमा नै सम्पन्न भएको छ। सोही निर्वाचनलाई लक्ष्य गरी यही असार 11 नवलपरासीमा भएको बम विस्फोटनमा परि घाइते भएकाहरूलाई क्षेत्रीय सुरक्षा समिति सदस्यहरूको संयुक्त टोलीद्वारा प्रत्यक्ष भेटघाट गर्नुका साथै उक्त घटनास्थलको स्थलगत अनुगमन समेत गरिएको थियो। यस सम्बन्धी एक रिपोर्ट। यही असार 11 नवलपरासी जिल्लाको सुनवल नगरपालिका वडा नम्बर 3 अन्तर्गत पूर्वपश्चिम राजमार्गको सोमनाथ बाबाको पुल नजिकै अचानक भएको बम विस्फोटनको घटना सम्बन्धमा पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनी, सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारी र राष्ट्रिय अनुसन्धान विभागका क्षेत्रीय अनुसन्धान निर्देशक कुलदेव थापा लगायत क्षेत्रीय सुरक्षा समिति सदस्यहरूको संयुक्त टोलीद्वारा घटना पश्चात तत्कालै उक्त घटनास्थलको स्थलगत अनुगमन एवं अवलोकन गरिएको थियो। साथै उक्त टोलीद्वारा नै सोही विस्फोटनमा परि घाइते भई लुम्बिनी अञ्चल अस्पताल बुटवलमा उपचार गराइरहे घाइतेहरूलाई प्रत्यक्ष भेट गरी घाइतेहरूको अवस्थाको बारेमा समेत जानकारी लिइएको थियो। घटनास्थलमा पुगे उक्त टोलीले वरपरका स्थानीयहरू साथै उक्त इलाकामा खटिएका सुरक्षाकर्मीहरूसँग घटनाका विषयमा थप जानकारी लिएका थिए। स्थलगत अनुगमन पश्चात विस्फोटनका विषयमा वृहत छलफल एवं समीक्षा गरी तत्कालदेखि नै जिल्लाहरूको सुरक्षा व्यवस्थालाई बढीभन्दा बढी प्रभावकारी बनाउन उक्त क्षेत्रीय सुरक्षा टोलीद्वारा मातहत अञ्चल प्रहरी प्रमुख सहित 6 जिल्ला प्रहरी प्रमुखहरूलाई निर्देश समेत गरिएको थियो। एसआर 11 दिउँसो 2 समयमा पूर्व पश्चिम राजमार्गमा नेकपा माओवादी केन्द्रको सुनवल नगरपालिकाको मेयर पदका उम्मेद्वार डोलराज भण्डारीको नेतृत्वमा अन्दाजी 3,000 जनाको संख्यामा भूमहीबाट सुनवलतर्फ आउँदै गर्दा र्याली नजिकै अचानक बम विस्फोटन भएको थियो। उक्त विस्फोटनमा परि 6 घाइते भएका थिए। उक्त घटनाका विषयमा नवलपरास प्रहरीले थप अनुसन्धान समेत गरिरहेको छ। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेको लागू औषध नियन्त्रण कार्ययोजना अपरेसन सिधा अन्तर्गत जिल्ला प्रहरी कार्यालय नवलपरासीले स्थानीय भद्रभलाद्मीहरू समेतको संयुक्त सहभागितामा यही असार 10 स्थानीयहरूले अवैध रूपमा लगाइराखेको गाँजाका बिरुवाहरू नष्ट गर्ने कार्य गरेको छ। यस सम्बन्धी रिपोर्ट। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेको लागू औषध नियन्त्रण कार्ययोजना अपरेसन सिधा अन्तर्गत जिल्ला प्रहरी कार्यालय नवलपरासीले लागू पदार्थको बढ्दो समस्यालाई दृष्टिगत गरी यसको नियन्त्रण र न्यूनीकरणको लागि विभिन्न सङ्घ संस्था सरकारवाला निकायहरूसँग हातेमालो गर्दै सामाजिक विकृति विसङ्गतिलाई न्यूनीकरण गर्न सामाजिक अपराध नियन्त्रण गरी समाजमा शान्ति सुरक्षा अमन चयन काम गर्ने क्रममा यही असार 10 नवलपरासीको देवचुली नगरपालिका 6 र सोही स्थान 8 मुडावास भन्ने स्थानमा जिल्ला प्रहरी कार्यालय नवलपरासीको म्यादी प्रहरी सहितको टोली साथै स्थानीय युवा क्लबका प्रतिनिधि एवं सदस्य साथै स्थानीय भद्रभलाद्मीहरूको संयुक्त सहभागितामा नवलपरासी जिल्लाको देवचुली नगरपालिका 6 स्थानीयहरूले अवैध रूपमा लगाइराखेको गाँजा खेती नष्ट गरिएको छ।
उक्त स्थानका 12 जना स्थानीयहरूको बारीमा रहेको उक्त गाँजाका बोटहरूलाई फडानी गरी प्रहरी सहितको उक्त समूहद्वारा उक्त गाँजालाई सार्वजनिक रूपमा पेट्रोल हाली आगो लगाई नष्ट गरिएको थियो। दर्शकबिन, खास गरी लागु औषधको समस्या अहिले हाल राष्ट्रको प्रमुख समस्याको रूपमा मौलाउँदै गइरहेको हामी सबैले महसुस गर्न सक्छौँ। बस्ने धेरै संख्यामा युवा युवतीहरू यसको कुलतमा फँसिरहेको विविध तथ्याङ्कहरूले देखाइरहेको छ। साथै यसको रोकथाम तथा नियन्त्रणको लागि भने विभिन्न सरकारवाला निकायहरू साथै नेपाल प्रहरीले समेत यस विरुद्धका विभिन्न जनचेतनामूलक गतिविधिहरू समेत गर्दै आइरहेका छन्। यस सम्बन्धी रिपोर्ट। खास गरी लागु औषध दुर्व्यसनीको समस्या हाल राष्ट्रको प्रमुख समस्याको रूपमा मौलाउँदै गइरहेको छ। वर्षेनी धेरै संख्यामा युवा युवतीहरू यसको कुलतमा फँसिरहेको तथ्याङ्कले देखाउँछ। साथै यसको रोकथाम तथा नियन्त्रणका लागि भने विभिन्न सरकारवाला निकायहरूले समेत यसका विरुद्धमा विभिन्न जनचेतनामूलक गतिविधिहरू समेत गर्दै आइरहेका छन्। सोही क्रममा 30 लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा जिल्ला प्रशासन कार्यालय कास्कीको आयोजनामा र रिकभरिङ नेपालको सहकार्य तथा लागु औषध नियन्त्रण ब्युरो कास्कीको सहभागितामा यही असार 12 गते पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 3 पृथ्वी चोकमा लागु औषध दुर्व्यसन विरुद्धका विभिन्न नारासहित एक प्रभात फेरी कार्यक्रम सम्पन्न भएको छ। साथै लागु औषध नियन्त्रण कार्ययोजना अपरेसन सिडा अन्तर्गत सोही दिन नै मणिपाल कलेज अफ साइन्समा अध्ययनरत विद्यार्थीहरूलाई लागु औषध नियन्त्रण ब्युरो कास्कीका प्रहरी नायब निरीक्षक विद्याधर त्रिपाठीले लागु औषध सम्बन्धी सचेतनामूलक प्रशिक्षण प्रदान समेत गर्नुभएको छ। साथै उक्त अपरेसन सिडा नामक कार्ययोजना अन्तर्गत नै यही असार 10 गते पनि सामुदायिक सेवा केन्द्र लेखनाथको आयोजना र लागु औषध नियन्त्रण ब्युरो कास्कीको सहकार्यमा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 27 रिठेपानीमा स्थानीय नागरिकहरूलाई समेत लागु औषध सम्बन्धी जनचेतनामूलक प्रशिक्षण प्रदान गरिएको छ। र यही असार 11 गते समेत मानव अधिकार तथा शान्ति समाज कास्कीको आयोजना तथा लागु औषध नियन्त्रण ब्युरो कास्कीको सहकार्यमा लागु औषध दुर्व्यसन विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा नवप्रभात उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई लागु औषध सम्बन्धी सचेतनामूलक प्रशिक्षण प्रदान गरिएको छ। दर्शकबिन, अब भने तपाईँहरूका लागि हामी एक सचेतनामूलक भिडियो प्रस्तुत गर्दैछौँ। ल भाइ, मेरो सिटमा भन्नुहोस् है। धन्यवाद भाइ, तपाईँले मेरो समस्या बुझिदिनुभयो। सार्वजनिक यातायातमा यदि कोही बेग्लै क्षमता भएका व्यक्ति सवार हुनुहुन्छ भनेदेखि हामी सक्षम व्यक्तित्वहरूले उहाँहरूलाई उठेर उहाँहरूलाई बसाइदिने, उहाँहरूलाई सिट दिने यस्तो काम गरौँ र सभ्य नेपाली नागरिकको परिचय दिउँ। सार्वजनिक हितका लागि ट्राफिक प्रहरी। अब भने हाम्रो कार्यक्रमको एक विशेष रिपोर्ट प्रस्तुत गर्ने बेला भएको छ। खास गरी स्थानीय तह पहिलो चरणको निर्वाचन शान्तिपूर्ण वातावरण पनि सम्पन्न भएसँगै स्थानीय तह दोस्रो चरणको निर्वाचन पश्चिम क्षेत्रका जिल्लाहरूमा पनि छुटपुटका केही सानातिना घटनाहरू बाहेक शान्तिपूर्ण तथा विवादरहित वातावरणमा सम्पन्न भएको छ। पश्चिम क्षेत्रको लुम्बिनी अञ्चल अन्तर्गतका सम्पूर्ण जिल्लाहरूमा हुने स्थानीय तह निर्वाचनलाई सुरक्षित, विश्वसनीय एवं भयरहित वातावरणमा सम्पन्न गर्नका लागि नेपाल सरकारले प्रहरीलाई तोकेको जिम्मेवारी नेपाल प्रहरीले पश्चिम क्षेत्रमा पनि त्रुटिरहित ढङ्गले पूरा गरेको छ। पश्चिम क्षेत्रको प्रदेश नम्बर 5 पर्ने लुम्बिनी अञ्चलका 6 जिल्लाको निर्वाचनका लागि क्षेत्रीय प्रहरी कार्यालय पोखराले तय गरेको सुरक्षा रणनीति साथै निर्वाचन सुरक्षा विशेष गतिविधिहरू समेटिएको एक विशेष रिपोर्ट अब तपाईँहरूका लागि। स्थानीय तह दोस्रो चरणको निर्वाचन पश्चिम क्षेत्रका जिल्लाहरूमा पनि शान्तिपूर्ण तथा विवादरहित वातावरणमा सम्पन्न भएको छ। पश्चिम क्षेत्रको लुम्बिनी अञ्चल अन्तर्गतका सम्पूर्ण जिल्लाहरूमा हुने स्थानीय तह निर्वाचनलाई सुरक्षित, विश्वसनीय एवं भयरहित वातावरणमा सम्पन्न गराउनका लागि नेपाल सरकारले प्रहरीलाई तोकेको जिम्मेवारी नेपाल प्रहरीले पश्चिम क्षेत्रमा पनि त्रुटिरहित ढङ्गले पालना गरेको छ। पश्चिम क्षेत्रको प्रदेश नम्बर 5 पर्ने लुम्बिनी अञ्चलका 6 जिल्लाहरूमा 1 उपमहानगरपालिका, 21 नगरपालिका
भएका 31 गाउँपालिका गरी जम्मा 61 स्थानीय तहका लागि यही असार 14 गते स्थानीय तह दोस्रो चरणको निर्वाचन सम्पन्न भएको छ। उक्त निर्वाचनका लागि क्षेत्रीय प्रहरी कार्यालयमा क्षेत्रीय निर्वाचन सेल र निर्वाचन हुने सम्पूर्ण जिल्लाहरूमा जिल्ला निर्वाचन सेलको स्थापना गरी निर्वाचन विशेष कार्य सञ्चालन समेत गरिएको थियो। जम्मा 910 मतदान स्थल रहेकोमा उक्त मतदान स्थलहरूलाई संवेदनशीलताको आधारमा वर्गीकरण गरी 346 मतदान स्थल अति संवेदनशील, 245 मतदान स्थल संवेदनशील र 391 मतदान स्थललाई सामान्य मतदान स्थलको रूपमा वर्गीकरण गरिएको थियो। साथै मतदान स्थलहरूको संवेदनशीलताको आधारमा नै प्रत्येक मतदान स्थलमा 7-23 जनासम्म प्रहरी तथा म्यादी प्रहरी परिचालन हुने गरी लुम्बिनी अञ्चलभरि कुल जम्मा 7,280 नेपाल प्रहरी र 7,875 जना म्यादी प्रहरी निर्वाचनमा परिचालन गरिएको थियो। निर्वाचनलाई भयरहित एवं शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि निर्वाचन हुनुभन्दा अघिको सुरक्षा व्यवस्था, निर्वाचन समयको सुरक्षा व्यवस्था र निर्वाचन पश्चातको सुरक्षा व्यवस्थाको विषयमा चरणगत सुरक्षा व्यवस्थाको रणनीति कार्ययोजना नै तय गरी लागू समेत गरिएको थियो। साथै निर्वाचनको विषयलाई लिएर विभिन्न समूहबाट भएको विरोध कार्यक्रमलाई नियन्त्रण गर्ने क्रममा निर्वाचन विथोल्ने क्रियाकलाप संलग्न रहेकाहरूलाई पक्राउ समेत गरिएको थियो। साथै निर्वाचन सुरक्षा व्यवस्थालाई मजबुत बनाउने उद्देश्यले तालिम प्राप्त कुकुरहरूलाई सीमा नाकामा परिचालन गरी चेक जाँच कार्यलाई तीव्रता दिएको थियो। सोही क्रममा भारतसँग सिमाना जोडिएका जिल्ला प्रहरी कार्यालय प्रमुखहरूले भारतीय समकक्षीहरूसँग समन्वयात्मक बैठक गरी सीमा पारीबाट निर्वाचन विथोल्ने गतिविधि हुन गर्न नदिने, साथै निर्वाचन सुरक्षालाई ध्यानमा राखी उक्त सिमानाकाहरू निर्वाचन हुनुभन्दा 48 घण्टा अघिदेखि नै बन्द गर्ने जस्ता सहमतिहरू समेत कायम गरिएको थियो। सोही क्रममा असार 5 गते माननीय गृह मन्त्रीको उपस्थितिमा पश्चिम क्षेत्रको प्रदेश नम्बर 5 अन्तर्गत पर्ने लुम्बिनी अञ्चलका 6 जिल्लाका कार्यालय प्रमुख साथै क्षेत्रीय सुरक्षा समितिका पदाधिकारी समेतलाई स्थानीय तह दोस्रो चरणको निर्वाचन सम्बन्धमा आवश्यक निर्देशन सहितको छलफल गोष्ठी समेत सम्पन्न भएको थियो। त्यस्तै क्षेत्रीय सुरक्षा समितिका पदाधिकारीहरूद्वारा निर्वाचन हुने जिल्ला सुरक्षा समितिसँग जिल्लाको राजनैतिक अवस्था, भौगोलिक अवस्था, सामाजिक अवस्था साथै मतदाताहरूको संख्या, सुरक्षा र सम्भावित चुनौती र त्यसको समाधानको उपायहरूको विषयमा विस्तृत छलफल समेत गरी सम्पूर्ण जिल्लाहरूमा एक रणनीतिक कार्ययोजना नै तय गरिएको थियो। साथै पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद बुढासैनी, सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारी र राष्ट्रिय अनुसन्धानका क्षेत्रीय अनुसन्धान निर्देशक कुलदेव थापा लगायतको टोलीले संयुक्त रूपमा निर्वाचन हुने सम्पूर्ण जिल्लाहरूमा पुगी निर्वाचन सुरक्षार्थ खटिने सुरक्षा कर्मीहरूलाई निर्वाचनलाई भयरहित एवं निष्पक्ष वातावरणमा सम्पन्न गराउने विषयमा पटक पटक आवश्यक निर्देशन सम्बोधन समेत गरिएको थियो। अन्तत विभिन्न सरकारवाला निकायहरूको आफ्नो आफ्नो तयारी साथै रणनीति कार्ययोजना अनुरूप नै सुरक्षा कर्मीहरूको परिचालन, जनप्रतिनिधि र आम नागरिकहरूको सहयोगको फलस्वरूप छुटपुटका केही सामान्य घटना बाहेक शान्तिपूर्ण रूपमा स्थानीय तह दोस्रो चरणको निर्वाचन प्रदेश नम्बर 5 पर्ने लुम्बिनी अञ्चलमा पनि सम्पन्न भएको छ। उक्त निर्वाचनमा लुम्बिनी अञ्चलका 6 जिल्लामा गरी कुल 75.16% मत खसेको छ। साथै उक्त मतहरूबाट लुम्बिनी अञ्चलका 6 जिल्लामा मेयर र प्रमुख 61 जना, उपमेयर र उपप्रमुख 61 जना, वडा अध्यक्ष 560 जना, महिला सदस्य 560 जना, दलित महिला सदस्य 560 गरी 2,922 जना जनप्रतिनिधिहरू निर्वाचित भएका छन्। खास गरी पछिल्लो समय दिनानुदिन वर्षा भइरहेको महसुस गर्न सकिन्छ। समयमा पानी परिरहँदा कृषकहरूका लागि खेतीपाती गर्न असाध्यै सहज त भएको छ, तर दिनहुँ जसो अविरल वर्षा भइरहँदा बाढी बहिरोका कारण सडकहरू भाँसिने, पुलहरू भत्किने, पहिरो आई बाटोहरू अवरोध हुने साथै घरहरू समेत भत्कन गई जनधनको क्षति भइरहेको घटनाहरू समेत बढिरहेका छन्। यसै क्रममा हामीले यही असार 1 गतेदेखि 20 गतेसम्म पश्चिम क्षेत्र अन्तर्गतका विभिन्न जिल्लाहरूमा बाढी पहिरोबाट हुन गएको क्षति विवरणको सम्बन्धमा हामीले सङ्कलन गरेको एक रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। यही असार 17 गते परेको अविरल वर्षाका कारण पर्वत महाशिला गाउँपालिका वडा नम्बर 1 होसराङ्दीमा एक मल्ल परिवारका
तीनजना सदस्यको नै मृत्यु भएको छ। घरको माथिबाट पहिरो आई तीर्थ मल्ल र उनकी आमा 80 वर्षीय बेलकुमारी मल्ल र उनकी श्रीमती 55 वर्षीय एम कुमारी मल्लको मृत्यु भएको हो। उक्त पहिरोबाट पशु चौपायहरूको क्षति हुनुका साथै वरपरका घरहरू समेत चर्किएका छन्। सोही दिन नै पर्वत प्रहरीले कुस्मा नगरपालिका वडा नम्बर 9 स्थित चिन्ने खोलाको 20 ढुङ्गामा अड्किरहेको एक व्यक्तिको लास फेला पारेको थियो। असार 18 गते सोही स्थानका 46 वर्षीय गोपी भनिने दिलबहादुर सुनार खोला तर्ने क्रममा उक्त खोलाले बगाएर उनको मृत्यु भएको थियो र 18 गते नै कास्की जिल्लाको पोखरा लेखनाथ महानगरपालिका 18 पर्स्याङ पाखामा एक व्यक्तिको कच्ची घरको पछाडिको ढिस्को खस्न गई उक्त घर पुरिएर सोही घरमा पाहुना आएका स्याङ्जा 14 वर्षीय टङ्क छेत्रीको मृत्यु भएको थियो र सोही स्थानमा नै 33 वर्षीय शोभा पौडेललाई उनको भान्साघर सहित बगाउँदा 100 मिटर तल माटोले पुरिएको अवस्थामा कास्की प्रहरीले उनको लास फेला पारेको थियो। सोही क्रममा यही असार 14 गते पर्वत जिल्ला कुस्मा नगरपालिका 5 स्थित गोपाङघाट गुम्बाको भिरबाट अचानक खस्न गई रुखमा घाइते अवस्थामा अड्किएका एक व्यक्तिलाई समेत पर्वत प्रहरीले सकुशल उद्धार गर्न सफल भएको छ। बिहान अन्दाजी 9 बजेको समयमा उक्त घटनाका विषयमा खबर प्राप्त हुनासाथ तत्कालै घटनास्थलमा पुगेको पर्वत प्रहरीले जिल्ला पर्वत कुस्मा नगरपालिका 3 बस्ने भवानी प्रसाद शर्मालाई रुखको बीचमा अड्किरहेको अवस्थामा फेला पारी जीवितै उद्धार गर्न सफल भएको थियो। बाढी पहिरोबाट दिनानुदिन जनधनको क्षति भइरहेका समाचारहरू यसरी हामीले प्रसारण गरिरहेका छौँ। बाढी पहिरोबाट आफूलाई कुनै क्षति हुने शंका लागेमा सुरक्षित स्थानमा गई बसौँ र नजिकको प्रहरी कार्यालय वा 100 फोन गरी प्रहरीलाई तत्कालै जानकारी गराउन पनि हामी तपाईँहरूमाझ अनुरोध गर्दछौँ। दर्शकबिन, खास गरी पश्चिम क्षेत्रीय प्रहरी कुकुर शाखामा अहिले छुट्टा छुट्टै विषयमा अनुसन्धान गर्ने 8 तालिम प्राप्त कुकुरहरू रहेका छन्। प्रहरीका यी तालिम प्राप्त कुकुरहरूले विभिन्न जटिल खालका अपराधहरूको अनुसन्धान, विपद उद्धार र महत्त्वपूर्ण व्यक्तिहरूको कार्यक्रम स्थल तथा बासस्थानको सुरक्षा जस्ता महत्त्वपूर्ण कामहरूमा प्रहरीलाई सहयोग गर्दै आइरहेका छन्। यिनै विषयवस्तुसँग समेटिएको एक विशेष रिपोर्ट अब प्रस्तुत गर्दैछौँ। जस्ता सुकै जटिल प्रकारका अपराधहरूको अनुसन्धान गर्दै राष्ट्रमा शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्ने कार्यमा अहोरात र तल्लीन नेपाल प्रहरीले अपराध अनुसन्धान प्रक्रियालाई तथ्यपरक र प्रमाणमुखी बनाउने उद्देश्यका साथ विगत लामो समयदेखि अपराध अनुसन्धान कार्यमा तालिम प्राप्त कुकुरहरूको पनि सहायता लिँदै आइरहेको छ। फलस्वरूप नेपालमा भएका विभिन्न जटिल खालका रहस्यमय अपराधहरूको समेत नेपाल प्रहरीले सफल अनुसन्धान पनि गरिसकेको छ। अनुसन्धान कार्यलाई बढी भन्दा बढी प्रभावकारी बनाउने उद्देश्यले विक्रम सम्बत 2026 सालमा केन्द्रीय प्रहरी कुकुर तालिम केन्द्रको स्थापना भएको हो। उक्त प्रभावकारी सेवालाई सबै क्षेत्रहरूमा पुर्याउने उद्देश्यका साथ हाल 5 विकास क्षेत्रमा क्षेत्रीय प्रहरी कुकुर शाखाको स्थापना भइसकेको छ। त्यसै क्रममा 2047 सालमा स्थापना भएको पश्चिम क्षेत्रीय प्रहरी कुकुर शाखामा भएका तालिम प्राप्त कुकुरहरू पनि पश्चिम क्षेत्रभरिमा हुने जस्तो सुकै अपराध तथा अन्य घटनाहरूको अनुसन्धान कार्यमा खटिँदै आइरहेका छन्। नेपाल प्रहरीसँग भएका विभिन्न कुकुरहरूलाई जन्मेको 6 महिना पुगेपछि 45 दिनको प्रारम्भिक तालिम दिइन्छ। त्यसपछि कम्तीमा 2 वर्षको अन्य प्रशिक्षण समेत गराइन्छ। हाल अहिले पश्चिम क्षेत्रीय प्रहरी कुकुर शाखामा छुट्टा छुट्टै विषयमा अनुसन्धान गर्ने 8 तालिम प्राप्त कुकुरहरू रहेका छन्, जसले अपराधीको पहिचान गर्ने, लागु औषध सम्बन्धी अनुसन्धान गर्ने, विस्फोटक पदार्थ तथा हात हतियार सम्बन्धी अनुसन्धान गर्ने तथा सर्च एन्ड स्न्याइपिङ गर्ने जस्ता छुट्टा छुट्टै कामहरू गर्ने गर्दछन्। यिनीहरू आफ्ना आफ्ना विषयमा दक्ष अनुसन्धान गर्न सक्ने तालिम प्राप्त कुकुरहरू हुन्। तर आफ्नो विषय भन्दा फरक चीज वस्तुको भने यिनीहरूलाई खासै राम्रो जानकारी भने हुँदैन। यी हुन् कुशल र काजल। यी दुबै जर्मन सेफर्ड जातका हुन्। कुनै अपराधी अपराध गरी फरार भएको खण्डमा अपराधीले
घटनास्थलमा छोडेको कुनै सबुतलाई यिनले राम्रोसँग सुन्छन् र त्यसैका आधारमा अपराधी को हुन् भन्ने कुरा पत्ता लगाइदिन्छन्। तर घटना भएको 24 घण्टाभित्र अनुसन्धान गर्न पाएमा यिनीहरूलाई अनुसन्धान गर्न सजिलो हुने गर्छ। बदलिदो मौसम साथै घटनास्थलमा अन्य चिज वस्तुको आवत जावत बढी मात्रामा भएपछि भने अनुसन्धान गर्ने कार्य कठिन हुने गर्दछ। जस्तो अब अपराधी खोजी कुरोहरू पुरा गर्दा चाहिँ त्यसमा चाहिँ प्रत्यक्ष हावा पनि यो मौसमले एकदम विशेष गरी असर गरेको हुन्छ। जस्तो घटनास्थल सुरक्षित छैन भने त्यहाँ कुकुरले कुनै पनि कुकुरले काम गर्न सक्दैन, एउटा कुरो। दोस्रो कुरो चाहिँ हावाहुरी अनि बतास भयो, चर्को घामहरूले चाहिँ पानीले एकदम असर गरेको हुन्छ। यिनीहरू भने लक्की र सिमरन हुन्। ल्याब्रोडो र गोल्डेन रिट्राइभर जातका यिनीहरू लागोस सम्बन्धी अनुसन्धान गर्ने गर्दछन्। जमिनमा लुकाइराखेको गाँजा चरेस जस्ता लागो औषधलाई यिनीहरूले ग्राउन्ड सर्च मार्फत र गाडीहरूमा लुकाइराखेकोलाई भाइकल सर्च मार्फत पत्ता लगाउँछन्। साथै पश्चिम क्षेत्रका सीमा नाकाहरूमा हुने अवैध लागो औषध ओसार पसारलाई नियन्त्रण गर्ने कार्यमा समेत यिनीहरू खटिँदै आइरहेका छन्। विस्फोटक पदार्थ सम्बन्धी तथा हात हतियार सम्बन्धी जिम्मेवार अनुसन्धान गर्ने यिनीहरू माया र चेरी हुन्। ल्याब्रोडर र सेफर जातका यिनीहरू विस्फोटक पदार्थ सम्बन्धी अनुसन्धान गर्छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका भिआइपी तथा भिभिआइपीहरूको कार्यक्रम स्थल र बास स्थानको यिनीहरूले पूर्व अनुसन्धान गरेपछि मात्रै उक्त स्थान सुरक्षित भएको महसुस गरिन्छ। राष्ट्रपति, उपराष्ट्रपति, विदेशी कुटनीतिज्ञहरू आउँदा, सवारी हुँदा यिनीहरूको समारोह स्थल प्लस अरू बासस्थानहरूमा चाहिँ हामीले कुकुरहरूद्वारा सर्च गराएर सुरक्षित त्यो ठाउँ घटना त्यो समारोह स्थलहरूलाई सुरक्षित बनाएर अनि त्यसमा खटिएका पुलिसहरूलाई जिम्मा लगाएर सुरक्षाकर्मीलाई जिम्मा। विस्फोटक पदार्थ सम्बन्धी अनुसन्धान गर्ने यिनीहरू संवेदनशील स्वभावका हुन्छन् किनभने बम बारुद र गोला हात हतियारको अनुसन्धान गर्दा ठोकिएर पड्कन सक्ने भएकाले यिनीहरू शान्त स्वभावले अनुसन्धान गर्ने गर्छन्। पत्ता लगाइसकेपछि पनि भने त्यही ठाउँमा नजिक गई बस्छन्, तर उक्त वस्तुलाई भने टोक्ने र चिथोर्ने गर्दैनन्। यिनको नाम भने राइनो हो। विभिन्न प्रकोपमा परेका मानिसहरूको खोजी कार्यका लागि यिनलाई प्रयोग गरिन्छ। कुनै घर तथा ढिस्काहरूमा पुरिएर रहेका मानिसहरूको खोजी गर्ने कार्यमा यिनी असाध्यै सिपालु रहेका छन्। त्यसै क्रममा यिनी 2072 सालको विनाशकारी भूकम्प पश्चातको उद्धारमा समेत खटिसकेका छन्। मानिसहरूको भन्दा 225 गुणा बढी सुक्न सक्ने क्षमता र 4 गुणा बढी गन्ध सुक्ने क्षमता भएका यी कुकुरहरू अपराध अनुसन्धान गरी समाजमा शान्ति सुरक्षा कायम गर्ने कार्यमा नेपाल प्रहरीको प्रमुख सहयात्रीको रूपमा मानिन्छन्। हवस् त दर्शकबिन, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरीको गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक ओम प्रकाश केसेपिनी बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।